सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तालाई वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना र साथै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूलाई यो स्थानबाट नै वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र भाग 37 ज्ञातकानञ्चसँग हो नै उपकार गर्न गइरहेको छु। सम्पूर्ण श्रोतागणहरूले राम्ररी सुन्न सकुन्, सुनेर बुझ्न सकुन्, बुझेर लौकिक लोकोत्तर दुवै मङ्गल प्राप्त हुने गरी आचरण गर्न सकुन् भन्ने शुभेच्छाका साथ सज्जनवर्गहरूलाई हिजो भगवान शास्ताले पहिलो पटक कपिलवस्तुको आवागमनमा कसरी शाक्यहरूको क्षेत्रीय अभिमानलाई निर्भिमानी बनाएर नतमस्तक बनाएर कसरी शाक्यकुलहरूलाई प्रसन्न तुल्याउनु भयो भन्ने कुरा वेशान्तर जातक सार संक्षिप्तबाट स्पष्ट भइसकेको छ। त सज्जनवर्गहरू हो, भगवान शास्ताको त्यो रिद्धि प्रतिहार्य त्यो पुष्टवृष्टि भएका त्यति आश्चर्यचकित घटनाहरू देखेर सबै शाक्य नगरवासीहरू अति नै हर्षोल्लासका साथ यतिसम्म हर्षित भएकी सज्जनवर्गहरू भगवान शास्तालाई भोजन निमन्त्रणा गर्न पनि बिर्से। त भगवान शास्ता भोलि अतीतका पूर्वका आयुष्मान भगवान शास्ताहरूले के गर्नुभएको रहेछ भनेर हेर्दा भिक्षाटन गरेको देखेर आफू पनि कपिलवस्तु नगरीमा, सुन्दर नगरीमा 20,000 भिक्षु सङ्घको साथमा भगवान शास्ता भिक्षामा पाल्नुभयो। यो दृश्य देखेकी यशोधरा देवी हतरपतर गरेर आफ्ना ससुरा शुद्धोधन महाराज कहाँ गएर, बुवा हजुरको छोरालाई हेर्नु न, रोक्नु न, यसरी खाली खुट्टा यसरी आइबक्सेको छ भन्दा शुद्धोधन महाराज पनि अलिकति हतारमा भगवान शास्ता समक्ष गएर, भो भन्ते भगवान, यो हजुरले के गरिबक्सेको, यो त लाजमर्दो भयो, हजुरहरूलाई पनि के म भोजन खुवाउन सक्दैनथे र किन यसरी नियम विरुद्ध, नियमलाई उल्लङ्घन गरेर भिक्षामा जानुभएको त भन्दा, महाराज त्यो हजुरहरूको क्षेत्रीयहरू होलान्, तर यो बुद्धहरूको परम्परा हो, बुद्धहरूको नियम हो, यसरी भिक्षाटन गर्नु भनेको यो धर्माचरण हो भनेर बाटोमा नै पिता महाराजलाई भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारेर सर्वज्ञत्व ज्ञानले उद्दिठेन पमज्जेय धम्म सुचरितं चरे धम्मचारी सुखं सेति अस्मिन् लोके परम हि च। उद्दिठेन उत्साह बाहुबल पराक्रम गरेर भिक्षाटन गर्नमा, न पमज्जेय
प्रमादी नहौ, प्रमादी हुन हुँदैन। सुचरितं राम्रोसँग आचरण गर्नुपर्ने। धम्मं धर्मलाई चरे आचरण गर। धम्मचारी शुद्ध धर्मको आचरण गर्ने व्यक्ति अस्मिन् लोके इहलोकमा पनि परमहिच परलोकमा पनि सुखं सुखपूर्वक सेती बस्दछ। भिक्षाचरणमा प्रमादी नहौ, राम्रोसँग आचरण गर्नुपर्ने धर्मलाई आचरण गर। अधर्मपूर्वक भिक्षाटन गर्न हुँदैन। धर्मपूर्वक भिक्षाचरण गर्ने व्यक्ति इहलोक परलोकमा सुखपूर्वक जीवन बिताउँदछ भनेर पिता महाराजलाई यसरी नै भिक्षाटन गर्ने क्रममा बाटोमा नै उपदेश गरिदिँदा सज्जनवर्गहरू हो। शुद्धोदन महाराज स्वतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भई बक्सिन्छ। उहाँको पनि सम्यक दृष्टि यानी 4 अपाय दुर्गतिको मार्ग बन्द हुन्छ। उहाँलाई नगरको बिचमा भिक्षाटन गर्ने क्रममा नै भगवान शास्ताले उपदेश गरेर यसरी पिता महाराजलाई सङ्ग्रह गर्नुभयो भने माता प्रजापति गौतमीलाई पनि धम्मं चरे सुचरितं नतं दुचरितं चरे धम्मचारी सुखं सेति अस्मिन् लोके परमहिच भन्ने यो गाथाबाट सुचरितं धम्मं भिक्षाटन आचरणलाई राम्रोसँग चरे आचरण गर्नुपर्छ। दुचरितं नराम्रोसँग आचरण गर्न हुँदैन है। यसरी राम्ररी आचरण गर्ने व्यक्ति इहलोक परलोक दुवै लोकमा सुखपूर्वक जीवन बिताउँछ भन्दाखेरि हाम्रो प्रजापति गौतमी पनि पहिलो मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भई बक्सिन्छ। यसरी आफ्नो 7 दिनपछि 7 दिनमा उहाँलाई जन्म दिनुहुने महामाया देवीको स्वर्गारोहण भएको थियो। त आफूले जन्माएको आफ्नो काखमा भएको नन्द राजकुमारलाई दाईहरूलाई सुम्पेर आफ्नो दिदीले जन्म दिनुभएका बोधिसत्व सिद्धार्थलाई आफ्नै छातीको लहु यानी दुध पिलाएर यसरी पालन पोषण गर्नुभएकी प्रजापति गौतमीलाई भगवान शास्ताले यसरी सङ्ग्रह गर्नुभयो। यो उपदेश भनेको ज्ञाता कानञ्च सङ्ग हो भन्ने शीर्षकलाई नबिर्सिनुहोला। मैले यो प्रसङ्गमा चाहिँ भगवान शास्ताले आफ्ना आफन्तहरूलाई आफ्ना ज्ञाति कुटुम्बहरूलाई कसरी सङ्ग्रह गर्नुभयो भन्ने क्रममा भगवान शास्ताको कपिलवस्तु आवागमनमा आफ्ना पहिला शाक्य खलकहरूलाई प्रसन्न तुल्याउनुभयो। बेसन्तर जातकबाट धेरैलाई धर्मबोध गराइबक्स्यो भने दोस्रो दिनमा पिता महाराज एवं आफूलाई पालन पोषण गर्ने अग्रमहेशी प्रजापति गौतमीलाई यसरी भगवान शास्ताले सङ्ग्रह गरिबक्स्यो। त्यसै क्रममा यशोधरा देवीको गुण प्रशंसा गर्दै शुद्धोदन महाराजले यशोधरा देवीको गुण प्रशंसा गर्दाखेरि भगवान शास्ता स्वयं नै यशोधरा देवीको खोपीमा गएर आफ्नो अर्धाङ्गिनी हिजोको उपदेश अनुसार मद्दी आजको उपदेश अनुसार यशोधरा देवी 4 असङ्ख्य एक्ला कल्पसँगै पारमिता गुणधर्महरू पुरा गरेर आइकिन आफ्नी अर्धाङ्गिनी प्रिय यशोधरा देवीलाई आफ्नै खोपीमा गएर दर्शन दिनुभयो र उहाँलाई पनि सन्तुष्ट तुल्याउनुभयो। सज्जनवर्गहरू हो यसरी दिनहरू बित्दै गयो। यसरी 2 दिन बित्यो। तेस्रो दिनमा भाइ नन्द
भाइ नन्दको त्यो दिन राज्याभिषेक, गृह प्रवेश र विवाह आवाह मङ्गल थियो सज्जनवर्गहरू हो। भगवान शास्ता तेस्रो दिनमा आवाह मङ्गलमा गएर मङ्गलका उपदेशहरू गरेर फर्किने क्रममा भाइ नन्दलाई पात्रो दिइबक्स्यो। भाइ नन्दले पनि भगवान शास्ताले राजदरबारदेखि बाहिर गएपछि पात्रो लिइबक्सनुहुन्छ होला, भगवान शास्ताले गेटमा पुगेपछि पात्रो लिइबक्सिनुहुन्छ होला भन्दै आउने क्रममा सज्जनवर्गहरू उता फेरि नन्दा दिदीलाई ल है तिम्रा आर्यपुत्र नन्दलाई त भगवान शास्ताले लिएर जानुभयो, अब तिमी के गर्छौ भन्दाखेरि उनी पनि हतरपतर राजसिंहासनको झालबाट चिहाएर तु वटङ्खो आय पुत्तङ आगच्छे यासीति भनेर यसरी नन्दा राजकुमारीले आर्यपुत्र चाँडै आइबक्सोस् है भनेकी थिइन्। त भाइ नन्दलाई त्यो तिमी पनि चाँडै आइबक्सोस् है आर्यपुत्र भन्ने त्यो बाण कानमा एकदमै झमझमाइरहेको थियो, सुनिरहेका थिए। यसो हुँदाहुँदै भगवान शास्ताले अलिक पर पुगेपछि पात्रो लिनुहुन्छ होला भन्दा भन्दै निग्रोध राम विहारसम्म पुग्नुभयो। वहाँ पुगेपछि भगवान शास्ताले आफ्नो पात्रो लिइबक्स्यो र भाइ नन्दलाई नन्द तिमी प्रवजित हुनौ वा प्रवजित हुने भन्दाखेरि भगवान शास्ताप्रतिको गौरव, एक त दाजु पनि, एक त देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भइबक्सेका भगवान शास्ताको मुख र बिन्दुबाट विस्फुट भएको त्यो वचनलाई कसरी नकार्नु, कसरी नाइ भन्नु। भगवान शास्ताप्रतिको आदर र गौरवले नन्दले नचाहँदा नचाहँदै पनि होस् भगवान म भिक्षुक हुन्छु भनेर वचन दिनुभयो। नन्दको प्रव्रजा निग्रोध राम विहारमा सुसम्पन्न भयो। भगवान शास्ताले नन्दलाई यसरी सङ्ग्रह गरी बक्स्यो र यसरी रहँदै बस्दै जाने क्रममा 7वाँ दिनको दिनमा, 7औं दिनमा वा एक सातामा फेरि भगवान शास्ता आफ्नो नगरमा भोजनको निम्ति जाने क्रममा यशोधरा देवीले राहुल राजकुमारलाई भो बाबु वा 20,000 भिक्षुहरूलाई नेतृत्व गरेर आउने, उहाँहरूको नेतृत्व लिने जस्तै रातको समयमा तारागणहरूको माझमा सूर्य अति नै ढकमक देखे जस्तै 32 महापुरुष लक्षण र 80 व्यञ्जनहरूले सुसम्पन्न भई 6 रश्मिले युक्त भएका वहाँ तिम्रा बुबा भई बक्सिन्छ। त बुबाजु घरमा छँदाखेरि 4वटा सुनका घडाहरू थिए। जब उहाँले गृह त्याग गरेर गइबक्स्यो ती 4वटा सुनका घडा पनि लोप भए। त बाबु तिमीलाई चक्रवर्ती राजा हुनु छ, त बुबासँग गएर अंश माग भनेर 7 वर्षको राहुललाई यसरी यशोधरा देवीले अंशको निम्ति पठाइन्। राहुल राजकुमार पनि सुखङ्ते शमण छाया भो पिताजी हजुरको छाया चाहिँ अत्यन्त सुखकर छ, अति नै शीतल छ भन्दै हिसी परेका राहुलले अन्य अरू कुराहरू पनि वार्तालाप गर्दै कुशल वार्ता गरेर भो मलाई चक्रवर्ती राजा हुनु छ, मलाई अंश दिनुहोस् भन्दै पछाइ नै रहे। भगवान शास्ताको पनि दिवा भोजन कृत्य सिद्धेपछि दानानुमोदन धर्म आदि देशना गरेर निग्रोध राम विहारतर्फ प्रस्थान गर्दा पनि राहुल भगवान शास्ताको पछि पछि नै लागिरहे।
मानौ कुनै रमणीय वन खण्डमा मङ्गल हात्ती चाहिँ आफ्नो सानो बच्चालाई पछाडि लिएर चाहिँ ढर्लक ढर्लक ढल्केर हिँड्दाखेरि त्यो दृश्य हेर्न अति नै मनोरम भए जस्तै यो दृश्य पनि अति नै मनोरम थियो सज्जनवर्गहरू। हे 32 महापुरुषले युक्त भएका भगवान शास्ताका सुपुत्र राहुल साना 7 वर्षका पछि भगवानको पाइलै पछि जाँदाखेरि कसैले फर्क पनि भन्न सकेका होइनन्, कसैले कुरा गर्न सकेका आउ भन्न सकेका पनि होइनन्। भगवान शास्ता अगाडि अगाडि, राहुल राजकुमार भगवान शास्ताको पछि गएको त्यो चित्रण बडा नै मनमोहक, मनलाई रमाइलो हुने खालके दृश्य थियो। हुँदाहुँदै निग्रोधराम विहार पुगियो। भगवान शास्ताले विचार गर्नुभयो, चिन्तन गर्नुभयो, मनन गरिबक्स्यो। मैले उहाँलाई किन यो पञ्चवैरी भन्ने 5 प्रकारका वैरीले घेरिएको त्यो अनित्य नश्वर्ती सम्पत्ति दिउँ, बरु मैले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू पुरा गरेर प्राप्त गरेको आर्यरत्न धन नै दिन्छु भनेर सारीपुत्र महास्तवीर यानी धर्म सेनापति सारीपुत्र महास्तवीरज्यूलाई आज्ञा भइबक्स्यो। सारीपुत्र राहुललाई प्रव्रज्जा गरिदियो। कसरी प्रव्रज्जा गर्ने भगवान शास्ता भन्दा ती शरण गम नेही सामनेर पव्रज्जा, त्रिरत्नको शरण दिएपछि प्रव्रजित भइन्छ भनेपछि सज्जनवर्गहरू कपिलवस्तुको लुम्बिनीको भ्रमणको सिलसिलामा लुम्बिनीको दर्शनार्थ जाने दाताहरू कपिलवस्तु पुगेपछि कुदानमा शाक्यहरूले बनाइदिएका निग्रोधराम विहारको एक टापुमा राहुलको प्रव्रज्जा भएको स्थान पनि अवलोकन गर्न पाउनु भएकै होला। त सज्जनवर्गहरू यसरी भगवान शास्ताले कपिलवस्तु आवागमनको 7वां दिनमा कसलाई उपकार गर्नुभयो भन्दा राहुल राजकुमारलाई प्रव्रज्जा दिएर यसरी ज्ञातकानञ्च सङ्ग हो आफ्ना आफन्त नाता गोता कुटुम्बहरूलाई सङ्ग्रह गर्नुभयो सज्जनवर्गहरू। है त त्यो राहुल राजकुमारलाई जब भगवान शास्ताले प्रव्रजित गर्नुभयो भन्ने सूचना शुद्धोधन महाराजको कानमा के पुग्यो सज्जनवर्गहरू, महाराजलाई अत्यन्त भित्र हड्डी पनि छेडेर मासीसम्म पनि दुख्यो रे। भगवान शास्ताले राज सिंहासन सम्हाली बक्सिनुहुन्छ, चक्रवर्ती राजा भई बक्सिन्छ भन्ने ठुलो आशा थियो। भगवान शास्ताले 29 वर्षको युवावस्थामा नै सम्पूर्ण राजपाटहरूलाई तिलञ्जली दिएर महाविनिष्क्रमण गरिबक्स्यो। ठिकै छ, ठुला छोराले गृहत्याग गरे पनि नन्द राजकुमार भाइ राजकुमार छन्, उहाँले चाहिँ शाक्यहरूको त्यो सिंहासनलाई सम्हाल्ने छन् भन्ने आशामा थिए। भाइ नन्दलाई भगवान शास्ता पाल्नु भएको तेस्रो दिनमा उपसम्पदा भिक्षुत्व दिनुभयो। त्यतिखेर मासु पनि दुख्यो। ठिकै छ नि, नाति छ, नाति केटो छ भन्ने मनमा थियो रे अझै पनि आश। र पनि 7वां दिनमा भगवान शास्ताले राहुल राजकुमारलाई पनि यसरी प्रव्रजित गराइदिएको हुँदाखेरि महाराजलाई अत्यन्त असह्य त्यो वेदना धेरै नै भयो। र भो भगवान शास्ता, हजुरले कसैका पनि छोराछोरीहरूलाई मातापिताले अनुमति नदिकन प्रव्रजित नगरिदिबक्स्योस् भनेर शुद्धोधन महाराजले अनुरोध गरिबक्स्यो सज्जनवर्गहरू। त्यही भएर हामी प्रव्रजित हुँदा अथवा भिक्षुत्व गणन गर्दाखेरि आचार्य गुरुले हामीहरूलाई सोध्ने गर्नुहुन्छ के तिमीले मातापिताबाट अनुमति पाएका हौ?
अथवा कुनै अभिभावक घरका जो कोही सदस्यबाट तिमीले कुनै अनुमति पाएका छौ वा छैनौ, अनुमति पाउनुपर्छ। अनुमति प्राप्त भएको छैन भने त्यो प्रवचित गर्नेहरूलाई दुक्कटा आपत्ति भनेर यसरी भगवान शास्ताले विनय प्रज्ञाप्त गरिदिनु भएको छ सज्जनवर्गहरू यो घटनाबाट। त जे होस्, यसरी नै कुशल वार्ता हुँदाहुँदै भगवान शास्तासँग कुशलक्षेम हुँदाखेरि शुद्धोधन महाराजले भगवान शास्ता हजुर दुष्कर्चार्य गर्दाखेरि एक देवपुत्र आएर म कहाँ श्रमण गौतम मरे भनेर सूचना दिन आए, तर मैले विश्वास गरिनँ। हजुरले अवश्य पनि बुद्धत्व ज्ञान प्राप्त गरेर बहुजन हिताय बहुजन अनुकम्पाय धेरै प्राणीहरूको उद्धार गर्नुहुनेछ, धेरै प्राणीहरूलाई सुख शान्ति दिलाउनुहुनेछ भन्ने ममा पूर्ण विश्वास थियो। मैले ती देवपुत्रको कुरालाई विश्वास गरिनँ। महाराज, अहिले त हजुरको ज्ञान परिपक्व भएको थियो। पारमिता गुणधर्महरू पुरा गर्ने क्रममा परपूर्वकालमा पनि दिशा प्रमुख आचार्यले तपाईंका छोराको मृत्यु भयो, यहाँ हेर्नुहोस् तपाईंको छोराका अस्तुहरू हुन् यी भनेर बताउँदाखेरि त्यो समयमा पनि हजुरले यो मेरो छोराको अस्तु होइन, मेरो छोरा मृत्यु हुनै सक्दैन, यो कुनै भेडा बाख्राको अस्तु हो भनेर ताली पिटेर चाहिँ हजुरले दिशा प्रमुखलाई यसरी जवाब दिनुभएको थियो भनेर त्यहाँनिर महाधम्मपाल जातक उपदेश गरी बक्सनुहुन्छ शुद्धोधन महाराजलाई। लगभग अन्नागामी मार्ग ज्ञान फल ज्ञान तकमा पुर्याएर यसरी संग्रह गरी बक्सनुहुन्छ सज्जनवर्गहरू। त यसरी आफ्ना ज्ञाता आफन्तहरूलाई संग्रह गरेर भगवान शास्ता क्रमश वेलुवना राम विहार यानी मगध नरेश बिम्बिसार महाराजले दान गरी बक्सनु भएको बिहारतर्फ राजगिरतर्फ प्रस्थान गर्नुहुन्छ। राजगिर नगरमा बिहार लिएर लोकतचर्य लोकका प्राणीहरूलाई संग्रह गर्दै जाने क्रममा श्रावस्तीबाट अनाथपिण्डिक उपासकले यसरी श्रावस्तीमा बिहार बनाएर दान गरे पश्चात भगवान शास्ता नन्द सहित भिक्षुसङ्घहरूको साथमा श्रावस्ती नगर पाल्नुहुन्छ। श्रावस्ती नगर पुगे पश्चात धेरै घुमघाम पनि भयो। भगवानको साथमा बसेको केही 1-2 वर्षवास पनि बित्यो। नन्दलाई बोर लाग्न थाल्यो सज्जनवर्गहरू। नन्दा देवीको त्यो शब्द पनि उनको कानमा गुन्जी नै रह्यो र अनि आफ्नो सब्रह्मचारीहरूलाई उनले मुख खोलेरै भन्न थाले, मलाई प्रवज्जित भावमा अलिकता पनि रमाइलो छैन, म जबरजस्तीले नै बसेको, म चिवर छाड्न चाहन्छु भनेर एकदमै उनी प्रवज्जित भावमा न रमाइलो न मजा भएको फिल गरेर उनलाई पञ्चकाम गुणले सताइ नै रह्यो। 1 कान 2 कान मैदान भने जस्तै सज्जनवर्गहरू नन्द भन्तेको नन्द स्थिवीरको यो कुरा भगवान शास्ता समक्ष पुगेपछि भगवान शास्ताले भाइ नन्दलाई डाकेर, के नन्द म सुन्छु नि तिमीलाई शासनमा अलिक न रमाइलो लाग्यो भनेको सुन्छु, ब्रह्मचारी भएर पनि जीवन बिताउन नचाहेको कुरा सुन्छु र शिक्षापथलाई पनि त्याग गरेर फेरि गृहस्थ भावमा जाने कुरा सुन्छु नि, के यो कुरा सही हो भन्दा हो भन्थे भगवान भनेर स्पष्टै भनिदिन्छन्। किन के भयो र किन चाहिँ तिमी निस्कन चाहेको, कारण के हो भन्दा उनले पनि भनिदिन्छन्, भगवान शास्ता जब म राज दरबारबाट निस्केर आउँदाखेरि जुन शाक्य कल्याणीले भनेको त्यो शब्द मेरो कानमा गुन्जिरहेको छ,
साक्ययानी मम भन्ते जनपद कल्याणी घरा निखिमित स तु वटङ्खो आय पुत्तो आगच्छे यासिते भन्ने त्यो शब्द मेरो कानमा गुन्जिरहेको छ। भगवान शास्ता भन्ते छ भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान म घर निखिमित स राजदरबारबाट निस्किरहेको त्यो अवस्थामा साक्ययानी वा जनपद कल्याणी भन्ने साक्य कि जनपद कल्याणीले मलाई आर्यपुत्र हे आर्यपुत्र चाँडै आइबक्सोस् है। त्यो पनि कुन अवस्थामा त भन्दा उपन्ढु लुखितेहि केसेहि ओपोलो केत्वामे एतदवोच उपन्ढु लिखितेहि केसेहि कोर्दै गरिएको केस पानी टप्किँदै गरिएको केसको साथमा झालबाट चियाएर मलाई एतदवोच यस प्रकारको वचन उनले बोलेकी थिइन् भन्थे भगवान। त त्यो वचन मेरो कानमा गुन्जयमान भइरहेको छ। त्यो जनपद कल्याणीको त्यो रूप मेरो आँखाबाट निस्किन सकिराखेको छैन भन्थे भगवान। सोखो अहं भन्ते तमनुस्सर मानो अनभिरतो ब्रह्मचर्यं चरामि न सकोमि ब्रह्मचर्यं सन्धारितुं सिक्खं पचखाय भनेर भाइ नन्दले यसरी भगवान शास्तालाई बिन्ती गरेका छन्। भन्ते छ भाग्यले परिपूर्ण भई बक्सेका भन्ते भगवान अहं म त्यो नन्दाको त्यो रूपकायालाई देखेको आँखामा झझल्को आइरहेको छ र साथै उनले आर्यपुत्र चाँडै आउनुहोस् है भन्ने त्यो शब्द पनि कानमा गुन्जयमान भइरहेको हुँदाखेरि अनभिरतो मनमा पटक्कै पनि ब्रह्मचर्यं चरामि ब्रह्मचारी भएर बस्न अलिकति पनि मन छैन। न सकोमि ब्रह्मचर्यं धारितुं म ब्रह्मचारी भएर यानि भिक्षुत्व भावमा म बसिराख्न सक्दिनँ भन्थे भगवान। सिक्खं पचखाय म गेरुवा वस्त्र त्याग गर्न चाहन्छु, भिक्षुको शिक्षापथलाई त्याग गरेर म फेरि पनि गृहस्थ भावमा जान चाहन्छु भनेर यसरी भाइ नन्दले भगवान शास्तालाई अनुरोध गर्नुहुन्छ भनौँ। ठिक छ नि त नन्द, जाउँ घुम्न भनेर भगवान शास्ताले आफ्नो भाइ नन्दलाई सङ्ग्रह गर्नको निम्ति नन्द तिमीलाई तावतिंस देवलोकतर्फ यसो भ्रमण गर्ने इच्छा छैन, कसरी जानु भगवान, म छु नि, दाई भगवान छु नि। होस् भन्थे भनेर यसरी जाने क्रममा बीच बाटोमा सज्जनवर्गहरू नाक पनि काटेको, कान पनि काटेको, पुच्छर पनि काटेको, सबै जङ्गलै डढेलो लागेको रुखको ठुटामा चाहिँ लकलक कामदै गरेकी बाँदरनीलाई भनौँ भगवान शास्ताले देखाइबक्सनुहुन्छ। नन्द उहाँ हेर त, त्यो बाँदरनी। नन्दले देख्दाखेरि अलिक नमज्जा लाग्छ। भगवान शास्ताले पनि के देखाउनु भएको होला यस्तो, र पनि भगवान शास्ताले देखाइबक्सेको हुँदा हेरेर भगवान शास्ता हिमालय आउँदै हुँदै भगवान शास्ता सबको देवान मिन्दो देवताहरूका राजा रमण गर्ने ठाउँमा तावतिंस देवलोकमा पदार्पण गर्दाखेरि शक्र देवेन्द्रले भगवान शास्ताको स्वागत गर्नुहुन्छ र शक्र देवेन्द्रको सेवामा आएका ती अप्सराहरू परेवाका राता जस्ता पाउँ भएका, अति नै श्री शोभाले युक्त भएका, अति नै सुन्दर भएका ती अप्सराहरू देख्दाखेरि भाइ नन्द मुसुमुसु मुस्कुराउन सुरु गरे। अति नै सुन्दर रूपकायालाई देख्दाखेरि भाइ नन्द मक्खै परे। भगवान शास्ताले पनि भाइ नन्दको मनसायलाई बुझेर नन्द के छ हालखबर, भगवान राम्रो छ, अनि तिमी यी अप्सराहरू चाहँदैनौ? चाहन्छु नि भगवान। अनि यी अप्सराहरूसँग तिम्रो
रूपानन्द जनपद कल्याणीलाई तुलना गर्ने हो भने को राम्रा छन् हो भगवान् शास्ता। हामी बीच बाटोमा आउँदाखेरि हजुरले देखाउनु भएको थियो नि त्यो प्राणी, यिनीहरूसँग तुलना गर्दा नन्दा त्यस्तै हुन्छन्। भगवान् शास्ताले काँडाले काँडालाई निकाले जस्तै, काँडा भिजेको ठाउँमा अर्को काँडाले त्यो निकाले जस्तै नन्दको मनमा दबेको त्यो काँडालाई अर्को काँडाले त्योभन्दा पनि अझै राम्रो रूपले नै ट्रिटमेन्ट गर्नुभएको यो भगवान् शास्ताको प्राणीहरूलाई उपचार गर्ने विधि हो, मेथड हो, टेक्निक हो सज्जनवर्गहरू। त लजाऊ हिँड, यदि तिमी यी अप्सराहरूलाई चाहन्छौ भने म ग्यारेन्टी छु, म जिम्मा छु, तर तिमीले ध्यान मन लगाएर ध्यान गर्नुपर्छ भन्दा होस् भगवान् भनेर भगवान् शास्ता र नन्द त्यहाँबाट फेरि वापस श्रावस्ती नै आउनुहुन्छ। आइसके पश्चात नन्द मन लगाएर ध्यानमा निकै कोसिस गर्छन्। कोसिस गर्दाखेरि यो सूचना पनि सबै भन्तेजी भिक्षु भन्तीहरूमा फैलिँदाखेरि, ए नन्द तिमी त के हो, व्यापारीहरूमा पनि सामान्य व्यापारी होइनौ, ठुलै व्यापारी पो रहेछौ त, तिम्रो डिल त निकै दह्रो छ त। ब्रह्मचारी पुरा गरेर ध्यान बसेर अप्सराहरू प्राप्त गर्ने तिम्रो डिमान्ड त धेरै राम्रो छ, हामीलाई पनि यस्तो टेक्निक देऊ न हो, कहाँदेखि आउँछ तिमीमा यो आइडिया भन्दा अर्को ग्रुप पनि आउँछन् यही कुरा, अर्को ग्रुप भन्तेजीहरू आउनुहुन्छ यही कुरा हुँदा नन्द स्थितिलाई अलिकति लाजमर्दो भयो र भएन हो भनेर अलिक एकान्त भएर नन्दले आफ्नो खण्डमा नामरूप पञ्चस्कन्धको अनित्य दुःख अनात्मा स्वभाव यानी विपश्यनालाई वृद्धि गर्दै भाविता गर्दै जाने क्रममा चिरकाल नबित्दै चाँडै नै नन्दले मार्ग ज्ञान फल ज्ञान पनि एक होइन, दुई होइन, तीन होइन, अरहन्त मार्ग ज्ञान फल ज्ञानसम्म प्राप्त गर्नमा सफल भई बक्सिन्छन्। अनि धेरै समयपछि नभनौँ, नन्दले यसरी अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त भएको त्यो कुरालाई कतिपय देवताहरूले पनि जानेर त्यो सूचना भगवान् शास्तालाई आएर सूचित गर्छन्। भो भगवान् शास्ता नन्द छिडाछ्रावी भइबक्से भनेर सूचना दिन्छन्। भगवान् शास्ताले पनि आफ्नो सर्वयुक्त ज्ञानले हेर्दाखेरि बुझिबक्सनुहुन्छ। सज्जनवर्गहरू, अनि केही दिनपछि नन्द भिक्षुहरूले नन्द धेरै समय भयो त, अनि घर जाने कुरा पनि छैन, अब कपिल वस्तुतिर जाने होइन त, घर फिर्ने होइन त भन्दा अब ममा त्यो मन छैन भन्दा अरहन्तको कुरा गरे भन्ने बुझेर ती भिक्षुहरूले नन्दको विषयलाई लिएर भगवान् शास्ता समक्ष कुरा राख्दाखेरि भगवान् शास्ताले त्यहाँनिर उपस्थित भएका परिषदहरूलाई महाकरुणालाई अगाडि सारेर यथागारं दुच्छन्नं वुड्डी समति उच्चति एवं अभावितं चित्तं रागो समति उच्चति। देखो वे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, दुच्छन्नं नराम्रोसित छाइएको अघारङ घरमा वुड्डी भन्ने पानी समति उच्चति रसेर पसे जस्तै, एवं प्रकारले नै अभावितं कर्मस्थानबाट रहित भएको भावना नगरेको चित्तं मनबाट राग रूपी क्लेश पनि समति उच्चति चुइन्छ। सज्जनवर्गहरू, भगवान् शास्ताले नराम्रोसित छाएको छानाबाट पानी चुए झैँ राम्रोसँग नबाँधेको चित्तमा पनि राग, द्वेष, मोह, मान
रेसा डाहा आदि गरिएका ती क्लेश सबैहरू के हुन्छन् त भन्दा चुन्छन्। धेरै राम्रो उदाहरण छ सज्जनवर्गहरू। हामी हरेक व्यक्तिहरू घरमा बस्छौँ, आवासमा बस्छौँ, वर्षायाममा यति राम्रोसँग छाइएको छैन भने यता चुन्छ, उता चुन्छ, यता प्लास्टिकले टाल्यो, उता तिरपालले टाल्यो, यता यो गर्यो, उता यो गर्यो, यता भाँडा थाप्यो, उता भाँडा थाप्यो। हे राति निन्द्रा पनि बिग्रिन्छ, सुखपूर्वक बस्न पाइँदैन सज्जनवर्गहरू। धेरै नै राम्रो उदाहरण छ है। राम्ररी नछाइएको घरबाट पानी चुहेर त्यो घरमा बस्ने ती व्यक्तिहरूलाई दुःख भए जस्तै यो मनलाई पनि आफ्नो बसमा राखेको छैन, आफ्नो अधीनमा राखेको छैन, कर्मस्थानबाट रहित भइएको छ, ध्यान भावना गरिँदैन, आफ्नो मनलाई नियन्त्रण गर्न सकिँदैन भने त्यो मनमा पनि के हुन्छ त भन्दा पञ्चकाम गुणहरूले, राग द्वेष मोह आदि गरिएका क्लेशहरूले सताइरहन्छ र त्यो व्यक्ति छटपट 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 हुनु स्वाभाविक नै हो। यथागारं सुच्छन्नं वुद्धि न समति वोच्यति एवं सुभावितं चित्तं रागो न समति वोच्यति। भिखवे भिक्षुहरू सुच्छन्नं राम्रोसँग छाएको आगारं घरमा वुद्धि पानी न समति वोच्यति नचुए जस्तै चुँदैन। जुन घरलाई राम्ररी छाइएको हुन्छ, जुन घरको माथिको ढलाइ राम्ररी ढलान गरिएको हुन्छ भने त्यहाँबाट पानी चुने सवाल हुँदैन, किन राम्ररी छाइएको छ। एवं प्रकारले नै सुभावितं राम्रोसँग कर्मस्थान भावना वृद्धि गरिराखेको चित्तं मनबाट पनि रागो राग रूपी क्लेश न समति वोच्यति पस्दैन। क्लेशले दुःख दिँदैन, क्लेशले अट्याक गर्न सक्दैन, क्लेशले आक्रमण गर्न सक्दैन। होइन त सज्जनवर्गहरू। निवारणं समेतिति सम्मत भनिन्छ नि त। विपश्यना नगरिकन बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, चागानुसति त्यागलाई मात्रै आफूले त्यो दिन पारेर, त्यो अवसरमा, त्यो मौकामा, त्यो बहाना थापेर दान गरिएको त्यो दान कार्यलाई मात्र मनन गर्दा पनि सज्जनवर्गहरू त्यतिखेर कामछन्द निवरणहरू दब्बिराखेको हुन्छ, व्यापाद निवरणहरू दब्बिरहेको हुन्छ, थिन मिद्ध निवरणहरू, उद्धच ककुच निवरणहरू, विचिकित्सा निवरणहरू दब्बिराखेको हुन्छ। हेर्नु न, दान दिँदाखेरि मात्र पनि के हुन्छ त भन्दाखेरि मन अति प्रसन्न भइरहेको हुन्छ, प्रफुल्लित भइरहेको हुन्छ भने वास्तवमा अझ मनलाई चाहिँ साँच्चै समाधिको डोरीले बाँधिने हो भने हे सज्जनवर्गहरू बडा शीतल, बडा शान्त। त्यो झान सुख भनेको काम सुखसँग तुलना गर्न सकिँदैन सज्जनवर्गहरू। जुन जुन व्यक्तिले ध्यानको अभ्यास गर्छ, समर्थ ध्यानको अभ्यास गर्छ, त्यो व्यक्तिलाई पनि कुनै क्षण, केही सेकेन्ड, केही मिनेट त्यस्तो भएको छ भने झान सुखको सुख आनन्द हुन्छ सज्जनवर्गहरू। किन निवरणहरू दब्बिरहेको हुन्छ। त्यसमा पनि अझ विपश्यना गरेर मिथ्या दृष्टि आदि पहिलो हटाउनु पर्ने, विचिकित्सा शीलवथ प्रमास आदि स्वतपत्ति मार्ग ज्ञान फल ज्ञान मात्र प्राप्त गरियो भने कस्तो हुन्छ होला त्यो मन। हे चार अपाय दुर्गति हर हमेसाको लागि बन्द भयो। त्यसमा पनि भाइ नन्द त अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नु भनेको अभिज्ञा आश्रव पनि गयो सज्जनवर्गहरू, हैन।
अनागामीसम्ममा के हुन्थ्यो भन्दा भव आश्रय भइ नै रहन्थ्यो, अझै पनि एउटा भव हुन पर्थ्यो है। त सज्जनवर्गहरू, त भगवान् शास्ताले यथागारङ सुच्छानङ रे, राम्ररी छाएको छानाबाट त्यो घरमा उड्डी भन्ने पानी नसमति उज्जती चुँदैन। पानी नचुएपछि के हुन्छ त? सोच्नुहोस् न, त्यहाँबाट उता चाहिँ हामीले नै सोच्ने हो नि त सज्जनवर्गहरू हो होइन। 3, 4, 6 महिना पानी पर्छ। पानी जति नै ठुलो परे तापनि, हुरी बतास जति नै चले तापनि आफू बसेको त्यो आवास निवास विहारमा पानी चुँदैन भने टेन्सन मुक्त हुन्छ नि त, सुखपूर्वक बस्न पाइयो नि त। यदि पानी पर्छ चुन्छ भनेर जान्यो भने के हुन्छ? चिन्ता हुन्छ। पानी पर्नु पाएको छैन, कता चुयो, के भयो, भागदौड हुन्छ। एवं प्रकारले नै आफ्नो मनलाई कर्मस्थान राम्ररी भाविता गरेको छ भने त्यो मनमा राग आदि गरेका क्लेशहरू पस्न सक्दैनन्। हामीहरूलाई केले दुःख दिन्छ त भन्दा सज्जनवर्गहरू, मनमा त्यो क्लेशको किराले दुःख दिन्छ नि त। यो गर्दै त्यो गर्दै, यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन होइन। त्यो जब क्लेशको किरा चाहिँ जाग्यो अथवा पस्यो भने अनि त्यसले चाहिँ टोक्न सुरु गर्छ नि त सज्जनवर्गहरू। त्यहाँदेखि तपाईँ हामीहरूलाई दुःख हुन्छ। त यसरी भगवान् शास्त्रले यो यथागारङ सुच्छानङ आदि गरिएको धर्मोपदेश गरिदिएपछि त्यहाँ उपस्थित भिक्षुहरूलाई पनि धर्म विसमय धर्म अवबोध भयो। उनीहरूलाई पनि कुरा स्पष्ट भयो। ए नन्द त अरहन्त पो भएछन् भन्ने कुरा पनि स्पष्ट भयो। त सज्जनवर्गहरू, भगवान् शास्त्रले पहिलो पिता महाराजलाई, दोस्रोमा हाम्रा नन्दलाई नै भनौँ, अनि त्यसपछि हाम्रा राहुललाई सङ्ग्रह गर्नुभयो। प्रजापति गौतमीलाई त एक मार्ग ज्ञान फल ज्ञान त गृहस्थी आश्रममै राजदरबारमै प्राप्त गरी बक्सेको थियो। पछि भगवान् शास्ता वैशाली नगरमा बिहार लिई बक्सनु भएको अवस्थामा 500 जना शाक्य राजकुमारीहरूलाई लिएर भगवान् शास्तासँग भिक्षुनीको याचना गरिन्। त भगवान् शास्ताले आफ्नी माँ प्रजापति गौतमीलाई भिक्षुनी हुने अनुमति दिइबक्स्यो। भगवान् शास्ताको 8 गुरु धर्मबाट नै प्रजापति गौतमीको उपसम्पदा सम्पन्न भयो। यसरी आफ्नो माँलाई यसरी उपकार गर्नुभयो। उहाँ पनि अरहन्त भइबक्सिन्। अनि केही समयमा यशोधरा देवी आफ्नो अर्धाङ्गिनी पनि भगवानको शासनमा भिक्षुनी भइन्। उनी पनि अरहन्त भइन्। अन्तिममा नन्दा पनि एक्लै भएको हुँदाखेरि दिदी नन्दा पनि भयो भनेर उनी पनि प्रव्रजित भिक्षुनी भइन् र आफ्नी दिदीलाई पनि उपकार यानि सङ्ग्रह गरिबक्स्यो। भगवान् शास्ताका फ्यामिली सिद्धे यो जन्मको। त्यसमा पनि अझ महामाया देवीलाई अझै भार तिर्नु छ, सङ्ग्रह गर्नु छ भनेर आफ्नो यहाँ बोधिसत्वलाई जन्म दिएर स्वर्गरोहण हुँदाखेरि सन्तोषित देवपुत्र, सन्तोषी माता नबन्नु होला, सन्तोषित देवपुत्र भएर उत्पन्न भएका देवपुत्रलाई भगवान् शास्ताले 7औं वर्षवासमा तिथियहरूलाई अबौद्धहरूलाई मुतोड जवाब दिएर उनीहरूलाई दमन गरेर एक सम्मा सम्बुद्धहरूले एकपटक मात्र प्रदर्शन गरी बक्सिने यमक प्रतिहार्य, एउटा आँखाबाट पानी अर्को आँखाबाट आगो, एउटा कानबाट पानी अर्को कानको पालबाट आगो, एउटा नाकको पालबाट पानी अर्को नाकको पालबाट आगो, यसरी हरेक रौँबाट चाहिँ आगो पानी आगो पानी आगो पानी भएर यसरी जोडा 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 गरेर त्यो यमक प्रतिहार्यलाई अझ अनुलोम पटिलोम भन्छ।
यसरी चाहिँ रिद्धि प्रदर्शन देखाएर 7औं वर्षवासमा आमाको निम्ति 3 महिनासम्म अविश्रान्त रूपमा निरन्तर रूपमा 24 घण्टा 3 महिनासम्म अभिधर्म उपदेश गरेर माको भार पनि तिरेर मालाई पनि यसरी सङ्ग्रह गर्नुभयो। त सज्जनवर्गहरू यी कुराहरू हजुरहरू सबैले सुनिसक्नु नै भएको हो। अझै पनि विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यी थेरी पादान भन्ने भिक्षु अमृतानन्द वास्तवीरज्यूले लेख्नु भएको बुद्धकालीन थेरी पादानमा सर्वप्रथम स्थिविराहरू मध्येमा प्रजापति गौतमी नै आउँछ सज्जनवर्गहरू। र यसरी भगवान शास्ताले ज्ञातथचर्य है बडा कल्याणकारी शासन, यस्तो भगवानको शिष्य हुनु पाउनु, यस्तो भगवान शास्ताको अनुयायी हुन पाउनु, भगवान शास्ताको धर्मलाई धर्म गौरवका साथ सुन्न पाउनु, सवर्ण गर्न पाउनु, यो धर्मप्रति आस्था विश्वास हुनु बडा कल्याणकारी कार्य सज्जनवर्गहरू। त भगवान शास्ताको ती देनहरूलाई हेरेर, भगवान शास्ताको उपकारहरूलाई हेरेर पनि हामीहरूले पनि ज्ञातथचर्य आफन्तहरूको सङ्ग्रह गर्नुपर्छ सज्जनवर्गहरू। मलाई भइगयो होइन कि मेरो कारणले मेरा आफन्त परिवारहरू कसरी सुखी हुन्छन्, त्यो पनि धेरै राम्रो। मैले कसरी मेरा परिवारजनहरूलाई, मेरा नाता कुटुम्बहरूलाई सही मार्गमा ल्याउन सक्छु, कसरी मैले उनीहरूको धिग रतिम हिताय सुखाय दीर्घकालसम्म हित हुने, सुख हुने, अन्तिममा निर्वाणलाई साक्षात्कार हुने कसरी पुण्य पारमीमा सहभागी हुन पाउँछु, बडा नित्यन्त आवश्यकता छ। यो मैत्री, यो करुणा, यो दया, यो स्नेह बार बार जगाइराख्नुपर्छ। जागेको छैन भने जगाउनु पर्यो, जागिराखेको छ भने अझै त्यसलाई विपुल हुने गरी, पर्याप्त मात्र हुने गरी अझै त्यसलाई अभिवृद्धि गर्दै यसरी ज्ञातथचर्य ज्ञाति बन्धुहरूको सङ्ग्रह गर्नुहोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गरौँ, यतिमै समाप्त गरौँ। इदं मे दानं आसवख्यया वहं होतु, इदं मे दानं निबानस्स पच्चयो होतु, इदं मे दानं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। साधु साधु साधु।